हामी यति बेला आज हामी बाइक टुर जाँदैछौँ। सबैलाई वेलकम गर्न चाहन्छु र भिडियोमा हामी अपडेट भइरहेको छौँ बेला बेलामा। त्यसो हामी चार पाँच ठाउँमा जान्छौँ आज र त्यहाँको सबै क्षेत्र अपडेट गराउने गर्छौँ। हामी हाम्रो ठुलै ग्याङ छ, जम्बो टिम छ, 30 जनाभन्दा बेसी छ। कति बाइकमा हुनुहुन्छ भने कति उसमा गाडीमा हुनुहुन्छ। ओके, फेरि हामी एकछिनमा कनेक्ट हुन्छौँ। अपडेट गर्दै जान्छौँ हामी। हाम्रो जम्बो टिम छ है साथीहरू, हाम्रो केही पनि होइन, अझै थुप्रै आउनु बाँकी नै हुनुहुन्छ। हेर्दै जानुहोस्, अपडेट गर्दै जानेछ हो। जान्छौँ तलतिर गइरहेछौँ, प्रणधाराको विशेष ठाउँ हो यो। हामी भर्खरै अराइभल भएको छ, हाम्रो फ्लाइट ल्यान्डिङ भएको छ यहाँ। हाम्रा गाडीहरू पुरा बसिरहेको छ यतातिर, केही बाइकहरू यता साइडमा छन्, दाईहरू हुनुहुन्छ, होल फ्यामिली छ। सो तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्, म तपाईँहरूलाई भिडियो अपडेट गराउँदै गर्छु र म ब्याक साइड देखाउने कोसिस गर्छु अब। ओके, अब हाम्रो यो जम्बो टोली एउटा फ्यामिली हो, जम्बो फ्यामिली हो। हामी हिँड्यौँ, अब यो पल्टन हिँडेपछि कहाँ गएर रोक्छ भन्ने कुरा थाहा छैन। हाम्रो भाइ हुनुहुन्छ एकदमै मोटोघाटो, हस्टो पुस्टो, इन्चार्ज, यहाँको इन्चार्ज आफैले आफैले भन्नुहुन्छ। अनि
भविष्य का मोडल हमारा ठूला ठूला जान भएका मान्छेहरु पनि तल तल देख्नुहुन्छ तपाईहरुले ल र गाइस एउटा कुरा तपाईहरुलाई भन्नै पर्ने कुरा के छ भनेपछि यहाँ चाहिँ जनसंख्याको वृद्धि एकदमै तेज गतिमा भइरहेछ किनकि एकजना बराबर दुई तिनजना पनि हुनुहुन्छ त्यसरी बन्द कसैले तिर्न पर्ला किनकि यो हाम्रो यति राम्रो घाँस काट्दै आउनुभएको छ हाम्रो एकजना बहिनी धेरै धेरै धन्यवाद तपाईँ पनि हाम्रो हो लौ है छिटो गर्किनुहोस् बाख्रो भोकायो हो त बहिनी हाम्रो हाकिम साहब हाम्रो हाकिम साहब चाहिँ अगाडि अगाडि हिँड्नुभएको हाकिम हाकिम चाहिँ अलि गर्किनु भएको छ अगाडि अलमोस्ट स्कुल लिएर आइपुगेका छौँ एकदम बाटो चाहिँ अलिक अप्ठ्यारो छ यहाँ चाहिँ पछाडितिर एकदम टुरिस्टमहरू आइराख्नु भएको छ झोला झोला बोकेर अलिकति यसो देखिनु होला है झोला बोकिरहेको छ टुरिस्ट हुनुहुन्छ खानेपिनाको सामान लिएर आउनु भएको छ होला आइपुग के छ सुत्ने ओछ्यो नि भन्ने जाडाको सोच हो नि बर्थडे मनाउने के गरिदिन्छ यतातिर अहिले हामी हेर्छौँ हाम्रो हाकिम साहबको दिदी हुनुहुन्छ टाउको पड्के अरे गाइस पानी उल्टो बगिरहेको छ तपाईँले पानीलाई हेर्न सक्नुहुन्छ र पानीलाई ग्रहण गर्न सक्नुहुन्छ ओम नमो शिवाय ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ अनि त्यो यतातिर बार लगाएको छ त्यही मान्छेहरू जानेर नगरौँ गाइस यो हाम्रो नेपालको
यो चाहिँ रामपुरको हाम्रो दाङ रामपुरको ताल रहेछ। यसको नामकरण कताबाट गरेछ? यो चोरिङ्गे दहबाट आएको पानीलाई जम्मा गरेर बनाएको छ। यसलाई चोरिङ्गे दह पनि भन्नु हुन्छ। गुड गुड। तर ठुलो रहेछ है यो। यसको कति लगभग क्षेत्रफल ठुलो रहेछ? अनि यो तल योदेखि तलका गाउँहरूलाई सिँचाइको लागि बनाएको कि? ढुङ्गाहरू पनि रहेछन् यसो घुम्न चाहनेहरूलाई। तर गहिरो चाहिँ छ है यो? गहिरो त कति छ कति गाइज? एकदमै ध्यान दिनु होला। तर राम्रो रहेछ है। हामी कता कता पुग्या हुन्छौँ है, तर हाम्रै ठाउँमा यति राम्रो देख्न पाइन्छ। हामी हेर्दैनौँ माथि पाहाडतिर त्यो हर्नकदेखि तलको भेग हो। अनि यो रामपुर भन्छ यसलाई, रामपुर। अनि यो बेसाई सुर्केडाई बुका एरिया यहाँबाट यो है त। ल थ्याङ्क यू सो मच।
कोइलाबास बजार ल अब एक किलोमिटर छ है गाइस यहाँबाट सो रुपडियाको बोर्डर जस्तो छ त है रुपडिया हो त यतातिर इन्डिया अरे उतातिर इन्डिया यतातिर नेपाल हामी यहाँ बोर्डरमा छौँ पहिला बास भन्छ यो बोर्डर हामी खासमा बोर्डरमै आएको हो बोर्डर हेर्नु र हामी बोर्डर क्रस गरेर बाइकभित्र लानु मिल्दैन अनि बाहिर चाहिँ ठक्क अहिले हामी इन्डियामा यी ठक्क यता यो गेट हो यो गेटले छुट्याएको छ इन्डिया र नेपाललाई यसलाई होइन र यस यस त्यो हो यो पनि हो ओके ऊ त्यो गेटले चाहिँ रहेछ है त्यो गेटदेखि उतातिर इन्डिया अनि यतातिर फेरि नेपाल हामी चार पाँच भाइ हिँडिरहेछौँ आज पहिला बासको बोर्डर है गाइस है पहिला बास भन्छ उहिला बाबाहरू बाजेहरू चाहिँ नुन ल्याउन आउने ठाउँ हो विशेष गरी यो गेट हो यहीँनिर आउनुहुन्थ्यो अरे बुवाहरू हजुर बुवाहरू नुन ल्याउन हाम्रो टोली चाहिँ अब फर्क यहाँबाट गाइस हामी तुलसीपुरसम्म पुगेर आयौँ धेरै भिडियो खिच्न दिँदैन यतातिरको अपडेट गर्नु दिँदैन फेरि फेरि हामी कनेक्ट हुन्छौँ अहिले टोली फेरि लाग्यो ल ल ल है त शुभयात्रा